दर्शक बिन नमस्कार, तपाईँ फुर्बेली अनलाइन टिभी हेर्दै हुनुहुन्छ। दर्शक बिन हामीले उठाइरहेको विषय हो झापाको दमक नगरपालिका वार्ड नम्बर 3 को, जहाँ चाहिँ एकजना चेली माइत आउने क्रममा चाहिँ एकाएक गायब हुनुभएको थियो र उक्त गायब भइसके पछाडि उनको श्रीमानले चाहिँ माइती पक्षलाई खोजी गर्नका लागि भनेर दबाब दिइसके पछाडि माइती पक्ष मिडिया मार्फत सहयोग गरिदिनु पर्यो भनिसके पछाडि हामी कहाँ आउनुभएको थियो। हामीसँग आइसके पछाडि हामीले उक्त भिडियो निर्माण गरेर सार्वजनिक गरिसके पछाडि यति बेला श्रीमान र जेठी सासुको अन्तर्वार्ता हामीले योभन्दा अगाडिको एपिसोडमा हामीले हालिसकेका छौँ र यति बेला हामीसँग कुराकानी गर्नका लागि उक्त फरार अथवा भनौँ हराएको श्रीमतीको श्रीमान आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ। हामीले बुझेअनुसार उहाँको श्रीमती चाहिँ आफ्नै साथीसँग फरार अथवा भनौँ नाटोसँग गएको भन्ने कुराहरू आएछन् र वास्तविक कुरा के हुन्, के कारणले चाहिँ श्रीमती घर छोडेर हिँडिन्, यस विषयमा रहेर कुराकानी गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै हामी भिडियोतर्फ जान चाहन्छौँ। नमस्कार, हजुरको नाम? पवन तामाङ। पवन तामाङ होइन, जस्तो तपाईँले तपाईँको श्रीमती हराउनु भयो भनेर चाहिँ तपाईँले आफ्नो तपाईँको ससुरालीतिर चेप्नु भएको रहेछ हो? चेपेको त छैन। चेपेको छैन, फेरि उहाँहरूलाई कसरी दबाब महसुस भयो त? ज्वाइँले आएर हामीलाई जहिले तहिले यस्तो गाली गर्ने उसो गरेर गाली गर्ने, मेरो श्रीमती जसरी निकाल भन्नुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो, तपाईँले भनेको हो कि? मैले त्यस्तो भनेको छुइनँ, मेरो नानीलाई चाहिँ हेर्नु पर्यो दुइटाले त्यति भन्नु। भनेपछि तपाईँलाई नानीको चिन्ता चाहिँ छ, जो यतिखेर 4 वर्षको सानो नानी छ उसको चिन्ता छ होइन तपाईँलाई? हजुर। भनेपछि तपाईँले श्रीमतीको लागि कुनै ससुरालीलाई दबाब दिनुभएको छैन, फेरि उहाँहरूले कसरी दबाब महसुस गर्नुभयो त्यो त मलाई थाहा भएन। ठिकै छ, अब तपाईँले उहाँहरूले अर्को आरोप पनि लाउनु भएको थियो, जो अहिले होइन तपाईँको श्रीमती अरू कुनै परपुरुषसँग भागिसक्नु भएको रहेछ, उहाँ चाहिँ तपाईँकै साथी अरे, तपाईँसँगै मिल्ने तपाईँसँगै बोल्ने, 2-4 पटक भेटेको पनि अरे भन्ने उहाँले भन्नुभएको थियो, हो कि? भेटेको त तर मजाले चिन्दिनँ, साथी होइन। साथी होइन, के हो तपाईँलाई थाहा छ त्यो व्यक्तिको नाम? नाम चाहिँ सुनेको, मिलन भनेर। मिलन के? मिलन खोइ त्यो थाहा भएन, मिलन भन्ने कुरा थाहा भएन, तर तपाईँको श्रीमती चाहिँ उसले लग्यो भन्ने तपाईँलाई थाहा छ? त्यति चाहिँ थाहा छ। यो खबर चाहिँ कहाँबाट पाउनु भयो तपाईँले? तपाईँको ससुराली पक्षबाट थाहा पाउनु भयो? ससुरालीबाट है? हजुर। तपाईँको र तपाईँको श्रीमती हिँडिसके पछाडि सम्पर्क भएको छ कि छैन? छैन, मलाई हिँडेको पनि थाहा थिएन, ऊ हिँडेको 5-6 दिन पछाडि भनेको मलाई। त्यही त, अब तपाईँको ससुरालीले अरू पनि आरोप लाउनु भएको थियो अब होइन, जस्तो तपाईँले श्रीमतीलाई चाहिँ राम्रोसँग हेरचाह नगर्ने, अब एउटा श्रीमतीलाई त राम्रोसँग नहेर्दा माया नदिँदा त पक्कै पनि श्रीमतीहरू अर्को बाटो रोज्छन् होइन, तपाईँले पनि त्यसै त गर्नुभएको? त्यसै त गरेको छैन अहिलेसम्म। जस्तो हामीले सुन्यौँ तपाईँको स्थानीय ठाउँमा पनि होइन, तपाईँले चाहिँ अलिक बढी मापसी गर्ने, श्रीमतीलाई कुट्ने, वास्ता नगर्ने गर्नुहुन्थ्यो अरे हो? कुट्ने काम त गरिँदैन थियो पहिले चाहिँ, गाली त्यस्तो झगडा हुन्थ्यो, ऊ आफै खाने रक्सी खाने आउने न्यु खोज्ने त्यस्तै गर्थ्यो। ओहो, तपाईँको श्रीमती आफै रक्सी खाने आउने तपाईँसँग झगडा गर्ने? त्यस्तै। तपाईँ चाहिँ खानुहुन्न? म खान्छु कोही कोही बेला। त्यही त, दुवैजनाले खाएको बेला चाहिँ अलिकति पऱ्यो होला नि त। त्यस्तै। के विषयमा पर्थ्यो तपाईँहरूको? बा तपाईँले शङ्का गर्नुहुन्थ्यो कि बा उसले चाहिँ? त्यस्तो हुँदैन थियो शङ्का त। त्यही त, एउटा सामान्य आफै रिसाउँथ्यो, केही कुरामा रिसाउँथ्यो थाहा थियो। के कुरामा रिसाउनुहुन्थ्यो बेसिकली कुन कस्तो कुरामा रिसाउनुहुन्थ्यो? ऊ जहिले पारी मात्रै जानुभएको, पारी मतलब उहाँको माइती माइती जानुभएको थियो, अनि तपाईँ के भन्नुहुन्थ्यो मलाई? म उसकै खुसी जानु दिन्थेँ। ए, जानु दिनुहुन्थ्यो? कुटेर त खेदाउनु त्यस्तो हुँदैन थियो। त्यही कतिपय व्यक्तिहरूलाई चाहिँ अब रक्सी खाएको बेला मातेको बेला होइन आफ्नो श्रीमतीलाई ड्याम्की ड्याम हान्ने अनि माइती भाग्नु खोज्ने प्रायः छोरी मान्छेहरू हुन्छ, बा तपाईँले पनि कुटेर चाहिँ त्यसरी थर्काएर चाहिँ पठाउनु? त्यस्तरी पठाएको छैन, इमान्दार साथले गएको, मिलेरै गएको। मिलेरै गएको। लगभग यहाँदेखि तपाईँको श्रीमती कति भयो जानुभएको माइती? भदौ 15 गते हिँडेको, अहिलेसम्म आएको। भदौ 15 गते हिँडेको, आज 1 वर्ष भयो कि भर्खरै? भर्खरै, भर्खर 6-7 दिन भएछ होइन, 2.5 महिना भयो गएको। अहिले त भदौै ला, भदौ नै छ नि, असारमा गएको। ए, असारमा गएको, तपाईँले भदौ 15 भन्नुभयो कि, त्यही भएर अलिकति कन्फ्युजसम्म चाहिँ आएको छैन भन्नु। ए, असारमा हिँडेको, अहिले भदौसम्म आइपुगेको छैन? छैन।
त्यही भएर तपाईँले चाहिँ तपाईँको ससुरालीलाई अलिकति दबाब दिनुभएको हो। त्यस्तो दबाब पनि दिएको छुइनँ, मैले चाहिँ भन्नु खोजेको नानी हेरोस् दुईजनाले पढाइदियोस् त्यति हो। दुईजनाले भन्नाले चाहिँ तपाईँको घर ल्याउने त्यही नानीको स्कुल पढाउने खर्च चाहिँ उनीहरूले पेल दिनु पर्यो होइन। तपाईँ नानीको बुवा अनि तपाईँको श्रीमती र उसको नाटोले पेल दिनु पर्ने। अब आदि त उसको पनि छोरो हो मेरो पनि छोरो हो, अब दुईजनाले बराबर होइन। मेन दायित्व कसको, बाउको हुन्छ कि आमाको दायित्व हुन्छ भन्नु त, नानी पाल्ने दायित्व कसको हुन्छ, बाउको हुन्छ कि बाउको हुन्छ होइन। जस तपाईँलाई चाहिँ उसलाई सजाय स्वरूप उसले पनि हेर्नुपर्छ भन्ने तपाईँको माको, त्यही त अचम्म छ, बडा अचम्म। तपाईँको श्रीमती चाहिँ एउटा परपुरुषसँग भाग्नुपर्छ, त्यो पनि साथी अरे भन्ने कुरा सुन्दा हामी अचम्म लाग्यौँ। साथीको बुढी साथीले लगिदियो होइन, अचम्म नि यो घटना। रिस उठेको छैन तपाईँलाई? रिस उठ्छ नि, त्यही भएर जाने गएको अब दिनु पऱ्यो जाने। अब के भन्नुहुन्छ तपाईँ, यदि यो भिडियो तपाईँको साथी भनौँ, अब दुई चार पटक भेटेकै भए पनि साथी नै भनौँ, तपाईँको श्रीमतीले हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ उहाँलाई? म उहाँलाई केही भन्दिनँ, केही नै सन्देश दिनुहुन्न। ऊ गयो सक्यो, गयो सक्यो। अब के खोज्नु पनि हुन्न तपाईँ? म खोज्दिनँ। बडा सजिलो व्यक्ति हुनुहुँदो रहेछ। दर्शक दिन हामी यतिखेर इलामको चुलाचुली पाँचमा छौँ र यतिखेर उहाँको श्रीमती हराइराख्नु भएको छ, उहाँलाई कुनै पनि गिल्टी भएको छैन। उहाँको श्रीमती चाहिँ निक्लाजुङको एकजना व्यक्तिले लिएर जानुभएको छ भन्ने कुरा उहाँलाई राम्रोसँग थाहा रहेछ। अलिकति माइती पक्षलाई दबाब आएको कारणले माइती पक्षले हामीसँग सम्पर्क गर्नुभयो। त्यस पछाडि हामीले के कुरा भनेर बुझ्नको लागि हामी यतिखेर उहाँकोमा आएको छौँ। उहाँको माइती पक्ष, उहाँको जेठी सासूले हामीलाई कुरा राखिसके पछाडि हामीले उहाँको कुरा उठायौँ र यतिखेर ज्वाइँसँग प्रत्यक्ष कुरा गर्दाखेरि त्यो खालको दबाब रहेन रहेछ। माइतीले हामीलाई जे कुरा भन्नुभयो, उहाँको जेठी सासूले जे कुरा भन्नुभयो, त्यो कुरा पनि केही होइन रहेछ। उहाँ एकदम सहज वातावरणको मान्छे हुनुहुँदो रहेछ। आफ्नो श्रीमती गए जाओस् बाल भएन, तर छोराको जुन बच्चा छ, यतिखेर सानो चार वर्षको बच्चा छ, त्यो चाहिँ ससुरालीमै छ होइन? हजुर। त्यो बच्चाको चाहिँ लालन पालन उहाँको श्रीमतीले पनि गर्नु पर्यो, जो चाहिँ अर्को परपुरुषसँग जानुभएको छ। त्यो चाहिँ उहाँले सजाय स्वरूप भन्नुभएको होला होइन? कति मजाको कुरो गर्नुभएको छ दर्शकबिन, सायद तपाईँहरूलाई के लाग्छ कमेन्टमा अनिवार्य लेख्नु होला। र थप हामी अलिकति यहाँ जोडिन्छ, हामी कार्यक्रमको अन्तिमतिर छौँ। त्यसो भए तपाईँ अब श्रीमती नखोज्ने, नखोज्ने, यो तपाईँ आफ्नो मनले भन्दै, घरको दबाबले पनि छ होइन, मनले भनेको, मनले भनेको। तपाईँको जेठी सासूसँग हामी फेरि कुराकानी गर्छौँ, तपाईँ र तपाईँकै जेठी सासू राखेर होइन, तपाईँले जेठी सासूलाई के भन्नुभएको छ त्यो सबै कुरा हामी खोल्छौँ। र तपाईँसँग आम्ने सामने गरेपछि त पक्कै कुरो निक्लेला नि त होइन, निस्किन्छ नि होइन? ल ठिक छ, अनि त्यसो भए अब हामी कार्यक्रमको अन्तिमतिर छौँ, तपाईँहरू होइन, तपाईँको श्रीमतीलाई यो भिडियोबाट केही सन्देश दिन चाहनुहुन्छ? म केही दिन चाहन्छु। माया लाग्दैन श्रीमतीको? अब त लाग्दैन, अस्ति अस्ति चाहिँ लाग्थ्यो, कति लाग्थ्यो? माया त माया भइहाल्छ नि, जस्तो गएपछि मान्छेहरू होइन निकै उयो हुन्छ, विरक्ति हुन्छ नि त, तपाईँलाई त्यस्तो कुनै फिल फिल छ? फिल छ है। ल ठिक छ, हामी अब अन्य पत्रकारहरू मित्रहरूसँग प्रश्न उहाँहरूसँग पनि होला सोध्नेछौँ। ल जस्तो भाइको लभ म्यारिज हो कि एरेन्ज म्यारिज हो? एरेन्ज म्यारिज, लभ म्यारिज हो। लभ म्यारिज होइन, मागेर ल्याउनु भएको? भगाएर ल्याएको म। ए भगाएर ल्याएको, अनि त्यो त लभ म्यारिज भयो नि त फेरि। माया त धेरै हुनुपर्ने त तपाईँले भगाएर ल्याएको। अब मैले माया गरेर हुँदैन, उसले नगरेपछि एक कुरो माया कहाँ हुन्छ? कति वर्षको उमेरमा विवाह गर्नुभयो? मैले मैले 18-17। जस्तो तपाईँको श्रीमती दुई महिनादेखि घरमा हुनुहुन्न होइन, माइत जानुभएको छ, छोरालाई लिएर जानुभयो कि यहीँ छोडेर जानुभयो? छोरा यहीँ मसँग दुई महिनादेखि यहीँ हुनुहुन्छ? दुई महिनादेखि नै यहीँ हुनुहुन्छ? अहिले त फेरि तल माइतीमा हुनुदेखि भर्खर हो? भर्खर। जस्तो अनि तपाईँ श्रीमती दुई महिना माइती बस्दाखेरि तपाईँ जानु भएन माइतीमा लिनलाई? जान्थे, फोन गर्थे, उसको मम्मीले उठाउँथ्यो, म दिदी बोलेको भन्थ्यो, घरि के भन्थ्यो, घरि भोलि 5 तारिक त्यस्तो ढाट्ने क्या। तर तपाईँको पनि अलिकति कमजोरी देखियो है, किनभने तपाईँले खासै श्रीमतीलाई नि वास्ता गरेको जस्तो देखिएन होइन? त्यो त्यो त बुढाबुढीको बिचमा थाहा भइहाल्छ नि, त्यस्तो माया चाहिँ गर्नै भएको भन्छु। अहिले अब श्रीमती तपाईँसँग हिँड्ने साथीले लग्यो होइन, तपाईँले साथीलाई जिम्मै दिएको, अब
अब गइसक्यो अब उसँग यत्रो दिन अनि अब राख्ने कुरो हुँदैन भनेपछि एक किसिमको तपाईँले साथीलाई अनुदानै दिनुभयो त्यस्तै दिएकै भन्दैन अनुदान दिनुभयो अनुदानै भन्नुहुन्छ कति महिना लप पारेर ल्याउनु भयो दुई तिन महिना त्यस्तो दुई तिन महिनामै उडाइदिनु भएको तर फेरि अहिले अर्कैले उडाइदियो साथीले नै खत्तम भइहाल्यो नि त्यो लाने साथीलाई चाहिँ के भन्नुहुन्छ अनुदान त दिनुभयो तपाईँले म त उनीहरू दुइटैलाई म केही भन्दिनँ खुसी नानी मात्रै त्यही नानीलाई हेर्नु पर्यो त्यो कि तपाईँको अफेयर पनि छ अरे अर्को छैन ल ठिक छ अब हामी एउटा अलिकति एउटा प्रश्न के छुटेको थियो नि अब तपाईँ त होइन बाहिरको पढ्नुभयो तपाईँको श्रीमती चाहिँ शिविरको पढ्नुभएछ कानुनी प्रक्रियाहरू छन् त्यसबाट त तपाईँले पनि त उहाँलाई त जिम्मा दिनुपर्ने हुन्छ के गर्नुहुन्छ आगामी कदम म जिम्मै दिन्छु जिम्मा दिने त त्यो तपाईँहरूको विवादार्थहरू छ कि छैन छैन उसले बनाउने मानेन बनाऊ भने मानेन सामाजिक रीतिरिवाजहरू त होला नि समाजबाट तपाईँ गर्नु पर्ला नि त ठिकै छ हामी पुनः यो भिडियो फलोअप गर्नेछौँ उहाँको जेठी सासूसँगै राखेर उहाँको जेठी सासूले उहाँको सासूले आरोप लाउनु भएको थियो त्यो विषयलाई लिएर हामी उहाँसँग कुरा गर्नेछौँ र उहाँसँग पनि कुरा गर्नेछौँ उहाँ एकदम मजाको मान्छे हुनुहुँदो रहेछ उहाँले त त्यत्तिकै पनि छोडिदिनु भएको रहेछ आउनुहोस् अब हामी